नमस्कार स्वागत छ आजको कक्षामा कक्षा 4 का सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुलाई विद्यार्थी भाइबहिनीहरु यो भन्दा अगाडिको कक्षामा हामी व्याकरण अन्तर्गत हामी नाम पद पढेका थियौ भने आज हामी यसै व्याकरणको सर्वनाम पढ्न गइरहेका छौ आज सर्वनाम केलाई भनिन्छ सर्वनाम कति प्रकारका हुन्छन् भनेर पढ्ने छौ बुझ्ने छौ र लेख्ने छौ ल विद्यार्थी भाइबहिनीहरु सर्वनाम केलाई भनिन्छ म बोर्डमा लेख्दिन्छु ध्यान दिएर बोर्डमा हेर्नुस् र सुन्नुस् है नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ जस्तै म हामी त तिमी तपाईं तपाईंहरू उहाँ उहाँहरू आदि यिनी शब्दहरू के हुन् त सर्वनाम हुन् राम विद्यार्थी हो राम विद्यालय जान्छ अब हामी दोस्रो वाक्यमा राम विद्यार्थी हो दोस्रो वाक्यमा ऊ राम नभनेर ऊ विद्यालय जान्छ भन्यो भने के हुन्छ त भन्दा यो नामको सट्टामा ऊ प्रयोग गरेर सर्वनाम प्रयोग गरेका छौँ विद्यार्थी भाइबहिनीहरू त्यसै गरी सीता असल छिन् सीता मेहनती छिन् अनि सीता असल छिन् फेरि सीता नभनेर हामी उनी मेहनती छिन् भन्यौँ भने सीताको सट्टामा उनी सर्वनाम प्रयोग गर्दछौँ यी के हुन् त म हामी त तिमी उनी यिनी शब्दहरू के हुन् त सर्वनाम हुन् र अब सर्वनाम कति प्रकारका छन् म बोर्डमा लेखिदिन्छु तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् र सुन्नुहोस् है सर्वनामका प्रकारहरू पुरुषवाचक सर्वनाम दुई दर्शवाचक सर्वनाम तिन सम्बन्धवाचक सर्वनाम चार प्रश्नवाचक सर्वनाम पाँच आत्मवाचक सर्वनाम अब सर्वनाम पाँच प्रकारका छन् अब हामी यो सर्वनामको एक एक गरेर चर्चा गर्नेछौँ कुन सर्वनामलाई के भनिन्छ भनेर हामी पालै पालो एक एक चर्चा गर्छौँ ध्यान दिएर सुन्नुहोस् है पुरुषवाचक सर्वनाम केलाई भनिन्छ नामको सट्टामा प्रयोग भए वक्ता श्रोता र कुराको विषय जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ जस्तै म हामी त तिमी ऊ उनी आदि यिनी शब्दहरू के हुन् त पुरुषवाचक सर्वनाम हुन् बोल्ने व्यक्ति वक्ताको सन्दर्भमा आउने सर्वनामलाई प्रथम पुरुष भनिन्छ जस्तै म असल मानिस भन्न चाहन्छु यो म शब्द यो के हो त भन्दा प्रथम पुरुष हो त्यस्तै गरी सुन्ने व्यक्ति श्रोताको सन्दर्भमा आउने सर्वनामलाई द्वितीय सर्वनाम भनिन्छ जस्तै त कहिले आउँछस् तपाईँ कविता लेख्नुहुन्छ यी के हुन् त श्रोताको रूपमा श्रोताको सन्दर्भमा आउने सर्वनाम हुन् त्यसै गरी अन्य व्यक्तिहरूको सन्दर्भमा आउने सर्वनामलाई तृतीय पुरुष भनिन्छ जस्तै ऊ ज्ञानी छ उहाँ कथा भन्नुहुन्छ यी के हुन् त तृतीय पुरुष हुन् र विद्यार्थी भाइ बहिनीहरू दुई नम्बरमा हेर्नुहोस् दर्शवाचक सर्वनाम कुनै व्यक्ति वा वस्तुलाई टोकेर देखाउने सर्वनामलाई दर्शवाचक सर्वनाम भनिन्छ जस्तै यो यिनी त्यो तिनी आदि यी शब्दहरू के हुन् भन्दा दर्शवाचक सर्वनाम हुन् टोकेर देखाउने दर्शवाचक सर्वनाम हो जस्तै त्यो पनि त्यो आज पनि विद्यालय आएन त्यो सामान नचलाऊ यो पुस्तक पढ यो त्यो जस्ता शब्दहरू के हुन् त भन्दा सर्वनाम हुन् त्यसै गरी तिन नम्बरमा हेर्नुहोस् सम्बन्धवाचक सर्वनाम सम्बन्धवाचक सर्वनाम केलाई भनिन्छ कुनै पनि व्यक्ति वा वस्तुसँग सम्बन्ध देखाउने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ जस्तै जुन जे जो कोही आदि यिनी शब्दहरू के हुन् त सम्बन्धवाचक सर्वनाम हुन् जस्तै जुन किताब किने पनि हुन्छ यो वाक्यमा जुन के हो त सर्वनाम हो अब चार नम्बरमा हेर्नु प्रश्नवाचक सर्वनाम
प्रश्नवाचक सर्वनाम के लिए भनिन्छ ध्यान दिएर बोर्डमा हेर्नुस् र सुन्नुस् है नामको सट्टामा प्रयोग भए प्रश्न बुझाउने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ जस्तै को के कुन आदि यिनी शब्दहरू के हुन् त प्रश्नवाचक सर्वनाम हुन् जस्तै उनीहरू के गर्दैछन् यो वाक्यमा के शब्द के हो त भन्दा प्रश्नवाचक सर्वनाम हो ल विद्यार्थी भाइ बहिनीहरू अब नामका प्रकारहरू मध्ये हामी पाँच नम्बरमा रहेको आत्मवाचक सर्वनाम आत्मवाचक सर्वनाम केलाई भनिन्छ ध्यान दिएर सुन्नुहोस् है पुरुषवाचक सर्वनामका निम्ति प्रयोग हुने शब्दलाई आत्मवाचक सर्वनाम भनिन्छ जस्तै आफू आफै स्वयं आदि यिनी शब्दहरू के हुन् त आत्मवाचक सर्वनाम हुन् जस्तै आफू त सुतिन्छ यस वाक्यमा आफू चाहिँ शब्द के हो त आत्मवाचक सर्वनाम हो र विद्यार्थी भाइ बहिनीहरू आज हामी सर्वनाम केलाई भनिन्छ सर्वनाम कति प्रकारका हुन्छन् भनेर एक एक गरेर चर्चा गऱ्यौँ पक्कै पनि तपाईँहरू बुझ्नुभएको छ होला तपाईँहरू यस सर्वनामलाई राम्रोसँग पढ्ने र लेख्ने गर्नुहोला तपाईँहरूको लागि आजको गृह कार्य सर्वनाम केलाई भनिन्छ सर्वनाम कति प्रकारका छन् यो आफ्नो कापीमा राम्रो अक्षरमा लेख्ने पढ्ने गर्नुहोला तपाईँहरूको लागि यो आजको गृह कार्य हो आजलाई हामी यति पढ्यौँ तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद